तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट देवी पूजा चढी लाखभरि हमरित खेलन आया गौरा देवी पूजा चढी लाखभरि ये आँगनी पटकनी हमरित खेलन आया ये आँगनी पटकनी महेश्वर पूजा चढी लाखभरि हमरित खेलन आया महेश्वर पूजा चढी लाखभरि केदार पूजा चढी लाखभरि हमरित खेलन आया केदार पूजा चढी लाखभरि ससालिङ्ग पूजा चढी लाखभरि हमरित खेलन आया ससालिङ्ग पूजा चढी लाखभरि महारुद्र पूजा चढी लाखभरि हमरित खेलन आया महारुद्र पूजा चढी लाखभरि यही आँगनी पटकनी हमरित खेलन आया यही आँगनी पटकनी भागेश्वर पूजा चढी लाखभरि हमरित खेलन आया भागेश्वर पूजा चढी लाखभरि डाँडा बाग पूजा चढी लाखभरि हमरित खेलन आया डाँडा बाग पूजा चढी लाखभरि कैलोपाल पूजा चढी लाखभरि हमरित खेलन आया कैलोपाल पूजा चढी लाखभरि भूमिराज पूजा चढी लाखभरि हमरित खेलन आया
भूमिराज पूजा चढी लाखभरि यही आँगनी पटकनी हमृत खेलन आया यही आँगनी पटकनी गौरा देवी पूजा चढी लाखभरि हमृत खेलन आया गौरा देवी पूजा चढी लाखभरि नमस्कार नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाबेट सुन्नाकी नियुति ऐतिरै बठे रेडियो सेट खोलिबर बसरेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी प्रेम ओड रेमोई कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनकी तिर है श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभेट यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट अहिले संसारैभरि सँगै सुन्ना छौ। हामीले कार्यक्रम ढोकाभेटमा भौतिक किसिमका विषयवस्तुलाई समेट्दै गरिराख्यौँ देखिया यी बारेमा तपाईँलाई निकै थाहा छ कि शनिबार एकजना पौनालाई समेट्टे बसाइ हुने, आइतबार र मङ्गलबार फोनका माध्यमबाट तमसित कुराकानी हुने बसाइ, सोमबार गीति रचना डोटेली भाषाका कविता वाचन गद्य बसाइ र बुधबार डोटेली भाषाका गजल मुक्तक वाचन गद्य बसाइ हुन्छ। तपाईँलाई थाहा भयो कि कुराडी भने हामीले काजबार विशेषमा रविवारलाई कुराकानी गद्य गरिराख्यौँ जो हाम्रा सुदूरपश्चिमका कुनका काजबार छन्, ओलिक्या छ, बिसु छ, गोरा हाम्रा सुदूरपश्चिमको सबै ठुलो काजबार भन्नु पर्छ गोरा। यो गोरा मनाउने चलन कसरी चल्या रहेछ, यको वास्तविकता के रहेछ, गोरा कसो काजबार हो, ये बारेमा आज हम ढोकाबेट गद्यौँ। तपाईँलाई म जानकारी गराउन हो कि आज की ढोकाबेट संस्कृतिका जानकार भाषा कला साहित्यका सौकार पण्डित वसन्तराज जोशी प्रकाशसित हुने हो। उनले गोराका बारेमा भौतिक कुरोले आज तमुनलाई बताउने हन्। गोरा मनाउने चलन कसरी चल्यो ये बारेमा बताउन्ना। तैपछा गोरालाई देख्या अनारी गोरा भनिने, उजाली गोरा भनिने यो के रहेछ, गलामणी सप्तम्य दुब्धाको नुहाउने यो चलन कसो चलन रहेछ रे बेलुका दिनमा गोरा मनाउने चलन रे अहिलेको समयमा गोरा मनाउने चलनमा के फरक छ अथवा उसुसो हो, ये बारेमा भौतिक कुरोले हम सोध्यौँ उनलाई। गोरा विशेषमा रविवार आज मैले भनेले कि संस्कृतिका जानकार भाषा कला साहित्यका सौकार उनीहरा मिठा मिठा रचना यही अगाडि कि बसाइमा हामीले ढोकाभेटमा वाचनलाई गरिसकिरहेछौँ। भौतिक रचना तमुनले सुनिसकिरहेछौँ। अहिलेका विद्वान पण्डित वसन्तराज जोशी प्रकाश हमसित आज जोडिनेन् रे गोरा विशेषमा रविवार उनसित हम विशेष कुराकानी गद्य हौँ। आजलाई हामीलाई सुनबर साथ दिया भन्न चाहनौ। यो विशुद्ध डोटेली भाषाको कार्यक्रम हो, तमुनले मन पराएको कार्यक्रम हो। सबैले सुनेर साथ दिइरहेछौ, सहभागिता जनाइबर साथ दिइरहेछौ र हामीले भाषा कला साहित्यका सौकार संस्कृतिका जानकार जो डोटेली भाषा साहित्यमा कलम चलाउने सर्जक छन्, जो कलाकर्मी छन्, हाम्रा सुदूरपश्चिमका देउडा गीत सङ्गीतलाई सुदूरपश्चिममा मात्रै सीमित नगराइबर देश विदेशसम्म हाम्रो पछाड गराउन नार्यान तसै किसिमका कलाकर्मी, स्थानीय कलाकार, राष्ट्रिय स्तरमा नौचलेका कलाकार, भाषाविद, संस्कृतिविद सबैलाई हामीले नछुटाइबर पालो पालो यही कार्यक्रममा समेट राख्यौँ। र आज गोरा विशेषमा रविवार कुराकानी गद्यौँ भनेर मैले तमुनलाई जानकारी गराइहालेँ। बेलबेठे गोरा सुरु भइसकिरहेछ देखा बिरुडा पञ्चमीबटे पञ्चनाच भिजाइबर गोराको सुरुको दिन बेलीको दिन हो, जसलाई हम पञ्चमी भनेर भन्नु देखा बिरुडा पञ्चमी बिरुडा भिजाइबर गोरालाई लगभग हामीले सुरु गर्दौँ। हाम्रा सुदूरपश्चिमको समाजमा हेर्दैौ भने संस्कृतिका बारेमा भौतिक कुरोले हुन्छन्, विद्वान उनकी फरक फरक कुरोले हुन्छन्। कार्यक्रममा आफ्ना विचार उनले राख्छन् र समग्र रूपमा हेर्दैौ भने हाम्रा सुदूरपश्चिममा जतिले काजबार मनाइनान् सुदूरपश्चिमको एक आफ्नो छुट्टै पहिचान छ। सुदूरपश्चिमका जतिले फाग छन्, सगुना छन्, धुम्मारी ढुस्का छन्, भलौला छन्, ठाडी भाका छन्, जो हाम्रा गाइने सुदूरपश्चिमका मौलिक गाथामा रहेका गीत छन्, तिनीहरू विशेषता हेर्दैौ भने जुदो जुदो किसिमको छ। किनकि सुदूरपश्चिमको जसो बैतडी जिल्लामा गाइने फाग
त्यसरी डडेलधुरा जिल्लामा गाइने फाग के फरक हुन सक्कान, गाउने शैली फरक हुन सकन्छ, भाषाका केही शब्द फरक हुन सक्कान र भन्नु खोजी कुरोले वास्तविक रूपमा हेरिदियो भने लगभग एकै छ, मिल्ली जुल्ली छ। त्यसो भए हुनाले आज हामीले डडेलधुराको भाषाको प्रतिनिधित्वलाई उनले गद्यान कार्यक्रम ढोका भेटमा युलै म तपाईँलाई जानकारी गराउन चाहन्छु। ढोका भेटका दार उगाड्दातिर लाग्गौ हाँ फस्का फुस्की बर्ताए मैले सुरुमा गद्दा हेले दार उगाडेबाट खास गुदी कुरडी के हो गोरा कि कुरडी तँ तमारा माझमा राख्नु पाएले मेरलै हेन देखा थोक्का शान्त हुने हो। ढोका भेटका दार उगाड्डौँ विज्ञापन रे सन्देशबाटै। अला बुद्धि मोइत रोगै रोगको पोको होइगेला कहाँ झाइबर कि गद्दु हो धै भणाइ धै कोर्रुई सम्मत निकाय गजगजना थ्यारे अस्याल कि भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलाई आफ्नै मान्छे है समस्या कि कुरा भणाल लौ हात तुखाए परभात झडा गद्दाई टट्टी घर गया झडा हने नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड भइरहन्छे हड चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कड्याउना कड्याउना हातका बोकडा निकल्ड्यान मै गरौँ कसोरे झौका है दाज्यू तमलाई तत्तिक लेखा अध हडबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्युतिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अहिले सम्पर्क गरे हा। सामान चाहिने भया तमुन मध्ये कोही सङ्गीलाई सामान चाहिने भया किन्न किलाई गया कालिका बर्तन भण्डारमा किन्न किलाई गया पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको मान्छ हजारको यही दोकानले मन्जित रहेछ मान्छ हजारको। हजुर हजुर निका निका भाँडाकुँडा पूजापाठका सामान रे हार्डवेयरका सामान चाहिरहन भने पाटन बजारमा रहेको कालिका बर्तन भण्डारलाई एकै फिट्टे सम्झिहाल्या। थप जानकारी कि निम्ति कालिका बर्तन भण्डारका दोकानदारी चक्र विष्टजीलाई 984849943435 का बाटाबठे जज्जालाई धदिउन सक्दियो हा। श्रोता सङ्गी आजकी लेखालाई ढोका भिटका दार उगाड्या विज्ञापन रे सन्देशबाटै अब ब्यालु नगरीबाट आजका हमारा पौना संस्कृतिका जानकार भाषा कला साहित्यका सौकार पण्डित वसन्तराज जोशी प्रकाशलाई ढोका भिटमा स्वागत गरे। लौ वसन्तजी स्वागत छ तमलाई कार्यक्रम ढोका भिटमा। हजुर नमस्कार हजुर। गोराको शुभकामनालाई दिया तमलाई धन्यवाद। निका छौ त? हजुर ठिकै छ। हजुरका सुनाइरहेको छु यो 7 स्टार रेडियो लगायत हमारा मौजौ सबै निकाय छौँ भन्न पडन्छ झकझकाना छौँ वसन्तजी लागिरह्यौँ काममा देख्या। हजुर हामीले यी कार्यक्रममा जतिलै पोनालाई न्युतो दिनु सबै पहिले हामीले पृष्ठभूमिका बारेमा कुराकानी गद्दै गरिराख्यौँ। तमारा पृष्ठभूमिका बारेमा केही कुरा बताइदियो। तमारो जन्म कहाँ भया हो, बाल्यकाल के कसरी बिताइ थिया, नाना छनाका दिनका तन्के धेक्या सम्झना लायकका के घटनाक्रम छन् भने तनलाई राखिदियो। तैपछि हम गोरा विशेषमा जाउँला। हजुर मेरो नाम हजुरले भन्थ्यो वसन्तराज जोशी प्रकाश भनेरले चिन्नान। मेरो जन्मस्थान यही परशुराम नगरपालिका अहिलेको परशुराम नगरपालिका पहिले जोगुवा नगरपालिका अहिलेको परशुराम 6 भन्ने ठाउँमा भया हो। मेरो बाल्यकाल बढी जसो भागेश्वर अहिलेको भागेश्वर गाउँपालिकाको रूपाल भन्ने ठाउँमा बढी जसो बाल्यकाल बितेको र मैले 10औंको शिक्षालाई वहीँबाट लिएको हो। हजुर वसन्तजी हजुर हमारा समाजमा गौराको अपभ्रंश भइबर गौरालाई गोरा भन्ने चलन छ। यो गोरा मनाउने चलन हमारा समाजमा कसा चल्यो यही बारेमा खास खास कुरा बताइदियो। हजुर अब यको विषय छ हजुरको यो गौरा गोरा भन्नाले यो त
भाषा परिभाषित भएर भन्नाले बिगड्दो आएर जीवाडाले तसो हुन गया हो। हजुर नाम गौराका गौरा उमा पार्वती नहुन्। ईसाई गौरा जी का गुणलाई हुनु सतगुण रजगुण तमगुण और ईसाई उनारा रंग रक्त श्याम गौर ईसा किसिमका उनीहरू सृष्टि पालन संहार तनलाई हुन् तन प्रकृति हुन् सृष्टि हुन् संहारक हुन् पालन हुन्। त्यसै हिसाबले गौर रंग भएको समयमा गौरा देवीको पूजन कार्य सुरु भएको हो भन्ने मान्यता हाम्रा शास्त्रहरू राख्छन् भन्ने जस्तो लाग्छ। अर्को कुरा हजुरको यो आदि सनातन धर्म हो हाम्रो यहीको सनातन धर्मको आदि अन्त हुँदैन। यो कब बठे भन्ने ठ्याक्कै कुरडी नभन्न सकेला यो सृष्टिसितै भन्नु पर्छ। सती देवी जब सती देवीको देह पतन भयो सती देवीको देह पतन भएपछि शिवजीको पार्वतीसित विवाह भयो र गौरा महेश्वरका रूपमा सबै देवी देवताले ब्रह्मा विष्णु इन्द्र आदि सबै देवी देवताले उनीहरू पूजा उसै बेला हेरी। अब यसलाई कति अगाडि पछाडि भन्ने कब भयो भन्ने होइन आदिकालदेखि नै उनीहरू पूजा भइरहेको छ। यिनलाई विशेष अरू कुरालाई छन् कब बैठे चल्यो भन्ने कुरा हजुरको भेर्गु वंशीय ब्राह्मण भेर्गु वंशीय ब्राह्मणलाई सहस्त्रार्जुन भन्ने क्षेत्री राजाले उनबटे आफ्नो धन उनीहरू धन खोज्नको लागि जबरजस्ती गरेर र उनले नदिन खोजे हुनाले उनलाई मारिदियो। उनीहरू हत्या दियो। उनीहरू हत्या गरेर उनीहरू ब्राह्मणीहरू विधवा भए। उनीहरू ब्राह्मणी विधवा भएर उनबाट अब सन्तानै नहुने किसिमको अवस्था आयो र अब ब्राह्मणीहरूले पार्वती माताको घोर तपस्या बहुत ठुलो कठिन तपस्या गरेर बडो तेजस्वी बालक पाएको कथन छ। बडो तेजस्वी बालक पाएर उही बालकका तेजले सहस्त्रार्जुनका आँखा समेत फुटेको कथा पाइन्छ र उसै बठीलाई गौराले प्रसन्न भएर तसो पुत्र दिया हुनाले तै बठीलाई चल्यो भन्ने छ हजुरको। अर्को कुरा भागवत पुराण मैले यो हजुरको गोपीहरूले कृष्णलाई पाउनका लागि गौराको पूजा गरेको यो पनि कथन छ। अनेक किसिमका कथन छन् हजुर। यो आदि सनातन धर्म हो यसको आदि अन्त्य हुँदैन। गोरालाई मनाउने चलन कसरी चल्यो तै बारेमा तमले थोकाइ कुरो राखेल्या। गोरामा जसो मास कलौँ गत गौरे गुरौँस गरेर 5 अन्नका बिरुडा भिजाउने चलनलाई छ। यिनी 5 अन्नलाई मात्रै क्याइ भिजाउनान् 5-8 ठाउँमा जसो 6-7 अन्न अथवा 3-4 अन्न भिजाएबर के फरक पडलो 5 अन्न मात्रै भिजाउनको खास कारण के होलो तुम्हारा विचारमा? यो 5 अन्नको हजुरको अब के आभास शास्त्रको र के आफ्नो व्यक्तिगत मतले हुन्छ मानिसहरूको। अब एक त 5 मन्त्र ओम नमो शिवाय यो 5 अक्षरीय मन्त्रको आधारमा 5 गीत उसले पंचचीज के मिले पंचतत्व और पंचामृत आदि इत्यादि 5 भनेको शुभ हो त्यो पनि हो। अनि पंचतत्वसित पनि प्रकृति जो छ पंचतत्वबाट आएको विषयमा जाने यो प्रकारको भया हुनाले 5। अब यो खास यही एक कथालाई छ एकचोटि भगवान शिवजीका घरमा खटपट पढ्यो भन्ने छ। खटपट रिसाई पार्वती माता रिसाएर माइततिर गएकी रहेछन् या माइत गएन या कहीँ जङ्गलतिर गएकी रहेछन्। भगवान शिवजीले त्यो कुरा थाहा पाएपछि उन नभया बेलामा गइरहेछन् र शिवजीले थाहा पाएपछि उनलाई खोज्दै गया रहेछ। खोज्दै गया पाइन् धेरै ठाउँमा गया एक फुलका रुखमा गया भन्ने छ। यो फुलले बताइदिएन यहाँ गया भने बताइदिएन र उनको सुगन्धहीन फुल बनाइदियो। एउटा सेतो गुलाब जस्तो फुल हुन्छ त्यो बनायो। त्यसपछि ग्वालाका वहाँ गया ग्वालाले पनि सुनिदिएन हो आफ्नै धन्नमा गीत गाउनमा थियो उसले भगवानको सुनिदिएन र तब ग्वालालाई उनले भने गवार भइरहेको तब ग्वालो जस पाउँदैन जस तबै दिन पाए भनेर ग्वालो जस तबै पाउँदैन। ग्वालाको काम तसो भगवान शिवजीले तसो दिदियो उसलाई। पार्वतीका बिछोडको पीडामा भगवान खोज्दै गए सोध्दै ठाउँ ठाउँमा गाईलाई सोध्यो। गाई मातालाई भन्थे गाई माताले भन्थे तब गाईको
मुख अपवित्र होस् तेरो, गौत गोबर बरु शुद्ध होस्, मुख अपवित्र होस् भनेर गाई माताको मुख अपवित्र भयो भन्नेलाई छ तैपट्टि। र जाँदा जाँदा तै जङ्गलमा जहाँ पार्वतीजी थिइन् रिसाएर गएकी, तै ठाउँमा आफ्नो भेष बदलेर एक ब्राह्मण भेषमा गया रहेछन्। तै ठाउँमा पुगेर तै ठाउँमा पार्वती माता आफ्नो तपस्याद्वारा सत्यलाई साथी राखेर त्याग्दै रहेछन् भनेको छ। अन्न भोगको लागि आफ्नो भोग बुझाउनका निम्ति सत्यलाई साथी राखेर 5 अन्न हिसाब उब्जायो कि तर अन्न उन्जे उब्जिने, उन्जे फल्ल्या, उन्जे फुल्ल्या, उन्जे फल्ल्या पाक्ने र उन्जे खान तयार हुने, असा किसिमका 5 अन्न उब्जाएर खाने रहेछन्। र तन ब्राह्मणलाई यो ब्राह्मणको पूजालाई हर्यो, तर उन आफ्नै स्वामी रहेछन् शङ्करजी। र कथा परिचय हुँदाखेरि आफ्नै स्वामी निकालेर यही प्रकारले पञ्च अन्न भने यिनै गहुँ गुराँस स्वस्ता यो पलाउ रथ इत्यादि 5 हुन् र तनैबाट त्यो रीति चलिआएको भन्नलाई सकिन्छ। भन्नाले यो स्वास्थ्यका दृष्टिकोणले हेर्यो भनेलाई यिन 5 अन्न जो बिरुवाका रूपमा हामीले मुन्डु पूजा चलनलाई छ, बिरुवाका रूपमा भिजाउनु, यिन हामीले खन्यौ भनेलाई यसले स्वास्थ्यमालाई निको किसिमको काम गरिदियो। हजुर, स्वास्थ्यमालाई यको केन फाइदा छ यो खानामालाई? बिल्कुल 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 वैज्ञानिकताका हिसाबले विभिन्न यो ऋतु परिवर्तन हुने समयमा के खाने हिसाबले हाम्रो पुर्खाले राम्रो किसिमको यो बनाया, अलग चिजमा अलग तत्त्व वैज्ञानिक हिसाबले अहिले शरीरलाई चाहिने चिज समय ऋतु अनुसार सबै कुरा मिल्ने तसा चिजहरूलाई मिक्स गरेर खान पनि सजिलो, भगवानमा पहिले चढाएर नैवेद्य दिने, त्यसपछि आफूले खाने, मुन्डो पूज्य आफूले खाने, त्यसलाई प्रसादको रूपमा वितरण दिया, बडो राम्रो संस्कृति हाम्रा पुर्खाले चलाएको। जसो बसन्तजी खन्या सवालमा त तुमले भने वैज्ञानिक हिसाबले अहिले पछिल्ला दिनमा यको महत्त्व बड्डा झन्ना छ, यसले स्वास्थ्यमा निको प्रभाव गद्या रहेछ। तपाईँको लेखालाई यो समय अनुसार हाम्रा जो पुर्खानले बिरुवाका रूपमा एक यो गोरा विशेषमा यसलाई खन्या मुन्डो पूजा चलन त उनले चलायो, यसले स्वास्थ्यमा फाइदा दिने रहेछ भन्ने कुरोले तमले राख्या। स्वास्थ्यमा त यसले खनाले फाइदा दियो, त मुन्डामा राखेको यको शास्त्रीय मान्यता खास के हो? के फाइदा छ मुन्डामा राख्दाको? हजुरको केही चिजलाई राम्रो चिज शिरमा पूजा, अब शिरमा राम्रो चिजको राम्रो ठाउँमा चढाउनु र जस्तै पतिव्रता नारीले अटल सौभाग्यको कामना आशीर्वाद दिने, मुन्डो पुजेर अनि छोरालाई पुजेर आशीर्वाद दिने, राम्रो चिज राम्रै ठाउँमा चढाउने, त्यसकालाई हुन्न वैज्ञानिक दृष्टान्तहरू त। तर कुल मिलाएर हामी सजिलै हिसाबले सम्झौँ भनेलाई निको चिज, भगवानमा चढेको पवित्र चिज मुन्डाइमा पहिले शिर भनेको यो प्रधानमन्त्री हो हाम्रो शरीरको, तब पहिले शिरमा चढाउने त्यसो किसिमको हो। पक्कालाई बसन्तजी भौती निकै कुरोले तमले गर्या। गोराका समयमा महिला मान्छेले गलामा सप्तमीसितै दुबधाकुलै लोने चलन छ देखा? हजुर, यो दुबधाकु गलामा लोन पड्या गोरा उन्ज्या मात्रै गलामा लोन पड्या सप्तम्य दुबधाको यो के रहेछ यको धार्मिक महत्त्व खासमा? यो गलामा लाउनु पर्ने उन्ज्या मात्रै भन्ने कुरो नै हजुर, यो सधैँ लाउनु पर्ने हो। यो गलामा हाम्रो जस्तो पुरुषको जनै हुन्छ, व्रत बन्धन हो, त्यसरी दुज हुन्छ, नारीको दोस्रो जन्म हुन्छ र पवित्र हुन्छन्, जनैको काम रहन्छ। यसले जनै हो, यो नारी जातिको लागि जनै हो, मानस खण्डका उत्तम मानव भयामा यो सबै ठाउँमा नहोलो। यो रीति छन् त, राजस्थानसम्म पनि छ भन्ने इतिहास मिल्छन्, यो कुमाऊँ गढवालतिर त छ, हामीलाई थाहै छ। और हाम्रो यो मानस खण्डभरि फैलिएको चिज, मानस खण्ड उत्तम ठाउँ, यहाँका उत्तम मानव, उत्तम हाम्रो संस्कार संस्कृति, तब सबै श्रेष्ठ कुरा यहाँका मान्छे। तब यो सधैँ लाउने हो, एकचोटि मात्रै उन्जै मात्रै होइन लाउने, यो सधैँ लाउने हो। वैज्ञानिक हिसाबले यो सधैँ गलामा दुधाको लगाइराख्दै मान्छेका बिपी हाई लो इसी कुरोलाई कम भएको उदाहरण भेटिरहन् गाउँहरूमा। वैज्ञानिक कुरालाई उसैलाई
जनैको काम पवित्र पाड्य जस्तै हाम्रोतिर यो चुला खाने चलन आदि इत्यादि मन्त्र लिने नारीले नारीबाट गुरु मानेर आफू ज्येष्ठ पवित्र जान्ने तसा मान्छेलाई खोजेर गुरु मानेर सन्या लिएर जप लिएर यहीको पूजाहरू गरी 100 दिन भन्दा दुर्वाष्टिका दिन सप्तमीका दिन लगाइने चिज हो। यो सधैँ लाउने हो। यसको महत्त्व बहुत ठुलो छ। यो सधैँ लगाइराख्ने मान्छेको अकाल मृत्यु हुँदैन। यसलाई बडो अमृत्यु हो कसरी बुझ्नु सकियो। जस्या पुरुष मान्छेले जनै पूर्णिमाका दिन जनै बदेल्लान् हजुर त्यसरी यो मूल भन्नु खोजालाई खास के हो भने बदेलले सवालमा जसो गोरा है तै बेला नयाँ दुब धागो लुने चलन देखा हजुर लोन त तैलाई जस्या तमले भने वर्षैभरि सदान लाइराखो सदान लाइराख खान अरे बदेलले सवालमा गोरा आएबर देखा नयाँ दुब धागो सप्तमी बदेलहरूले तै किसिमको हुन्छ तपाईँले खा यो कुरा यहाँ राखेका हो। ए हजुर अब जो जीर्ण हो जान्छ। अब हामीले एक दिन वर्षमा एक दिन हर चिजको छ एगोलो पर्व छ यसै पर्वमा यसलाई मान्यता दिएर बदल्लाउँ त्यो चिजलाई जीर्ण हो जान्छ। जीर्ण चिजलाई दोस्रो यहाँ बदल्नु पर्छ हजुर बदल्नु पर्छ हजुर। कृष्ण पक्षमा पढेकी गोरालाई अनारी गोरा भन्ने अरे शुक्ल पक्षमा पढेकी गोरालाई उजाली गोरा भन्नेलाई छ देखा गाउँघरमा मान्यता। यो खास अनारी गोरा र उजाली गोरा भनेकी कसी गोरा हो यही बारेमा मलाई प्रश्न पार्दियो। हजुर हजुर यो शुक्ल प्रतिपदाबाट अब पूर्णिमासम्म त्यो शुक्ल पक्ष उजाल भयो उजाली गोरा भएन। कृष्ण पक्ष औँसीको पक्ष भयो तै अनार भन्न होइन उजाली अनारी हो गए। नयाँ व्रतालुहरूलाई उजाली गोरा लिने सिस्टम छ चलन छ दिनु पर्छ। अब यहीमा एक कुरोले के छ कि यो खास अमुक्ता भरण सप्तमीलाई हेरबार बनाइने हो। एक के छ भनेपछि हजुरका अगस्त उदयेत तातम पूज्यते अमृतोत भवतः वैधव्यम पुत्र सुगंधम 10 वर्षाणि पंच भनेर भन्लाई छ। मतलब एक अगस्ती तारा हुनान अगस्ती मुनि हुनु तारा उदय भए भनेपछि भए पछा अमृत बैठे उब्जेका दुबोको पूजा अरेले वैधव्य पुत्र शोक पढ्न सकन्छ भन्ने एक मान्यता छ। अगस्ती उदय भइसके पश्चात दुर्वाष्टमी अब यो दुबाको पूजा दुर्वाष्टमी हो खास दुर्वाष्टमी दुबाको पूजा अरेले पुत्र शोक आइलागन्छ भन्ने मान्यतालाई भए हुनाले खास यहीको कवय कृष्णमा कवय शुक्लमा पढ्ने कारणले त्यही हो कि अगस्ती उदयसम्म हामीले गोरा सेलाइ सक्नु पर्छ। विविध कारणले हुन सकन्छ काहीँ केही हुन्छ काहीँ चलन 22 काला बनाउने हुन्छ। यो हाम्रो यो भागेश्वरतिर जाँत हुन्छ रे त जाँत वर्ष जाँत हुन्जेसम्म उता एक दिन अगाडिसम्म राख्दान काहीँ अनेक कुरा छन् तर आफ्नो ठाउँमा भएले। तर शास्त्रीय मान्यता यो हो कि के अरे पुत्रदा एकादशी श्रावण शुक्ल एकादशी पुत्रदा एकादशीदेखि हाम्रो यो काजबार सुरु भइजान्छ। सुरु भएर अगस्ती जब उदय हुनान अगस्ती उदय भए हुन्जेसम्म हामीले गोरालाई विसर्जन गरिसक्दु यो शास्त्रीय मान्यता हो भनाइ छ हजुर। र त्यो जस्या त्यो अगस्ती उदय पछालै होइसकन्छ अगाडिलै होइसकन्छ ढिला गयो जस्या शुक्ल पक्षमा ल्याएलाई हामीसित दिन बच्चान कमसे कम 3 दिनको दोष लागन्छ। यो चिजलाई 3 दिन भित्र इथै हामी सेलाउन सक्दिया पूजा आदि सक्दिया दुर्वाष्टमी बनाउन सक्दिया कुण्ड बनाउने आदि इत्यादि सप्तमी लगाउन सबै कुरा भित्र सकेल्लाउँ भनेपछि हामीले शुक्लमा ल्याउने बनाइरहेछ। न त हामी कृष्ण पक्षलाई समाउन र भदौभित्रै कृष्ण पक्ष र शुक्ल पक्ष यहाँ पढिदिँदैन। एक अर्की जिज्ञासाकी कुरा के छ भने बसन्तजी हजुर यो गोरा र तीज दुई भाद्र मासमा पड्डान हजुर र दुई पर्व नारी प्रधानलै छन्। हजुर तीजका बेलामा शिवजीलाई पोनाकी निम्ति पार्वतीले कठोर व्रत बसेको भन्ने किसिमको कथा छ अरे। तयमा जसो जो कन्या हुनान् हाम्रा गाउँघरमा चेलीबेटी जो छन् उनले शिव जसो पति मुइलै पुँ भन्बाट एक किसिमको कठोर व्रत बस्या चलन अरे। जो घर गृहस्थी भइसकेका वैवाहिक बन्धनमा बाँधिसकेका जो नारी छन् उनले आफ्ना लोग्नेको सुस्वास्थ्य दीर्घायुको कामनासितै व्रत बस्या चलन छ तीजमा भने। ठिक्क यही गोराको कथावस्तुलाई हेर्दियो भने गोरामा त बिहा भइसके पछात मानव पार्वतीले माइतमा आइसके पछात आफ्नो
घर परिवारमा के छ कसो छ तै बारेमा साधुखा गरेको सबै कुराले बताएको तै किसिमको प्रसङ्ग जसो छ यही हिसाबले हेर्दै भने तीज अगाडि आइबर तै पछा गोरा उन पड्डे नै हो नहीं अब तीज कबैले उनको फिक्स तिथि हुन्छ यो एक अपवादको विषयले हो और सब हाम्रा तिथिहरू तिथिका हिसाबले हुनान् फलाना तिथिका हिसाबले हुनान् कोही या गते फलाना सिंह संक्रान्ति कर्क संक्रान्ति आदि इत्यादि महिनाको गतेका हिसाबले हुनान् अधिकांश हाम्रा तिथिका हिसाबले हुने कार्यबार छन् तर गौरा मात्रै इस्यु छ कि यसको लागि यो तिथि हेरिन्छ अगस्ती उदय भन्दा अगाडि गरिसक्नुपर्ने पुत्रदा एकादशीदेखि लगभग हाम्रो पर्व सुरु भइजान्छ यो हिसाबले हेरिन्छ और दोस्रो कुरा हजुरको भयो यो नारीले मात्रै पुज्यो यो पहिलेबाटै यति ऋषिमुनिहरूकी नारीहरूले दुधाका लागि कन्थली भन्ने नाउँले उच्चारण अर्या देखिन्छ कन्थली लगाइआएको विवाहित नारीले लाएको प्रचलन छ त्यही भनेपछि विवाहित भएपछि सब कुरामा हुन्छ उनीहरू अब सुरुवात हुन्छ र यो कन्याले नलाउने प्रसङ्ग अब कन्या यो तीज र उल्टी कुरोले हेरे हामीले बिचमा तीज गौरा भनेको विषय हुनु कि मतलब विवाह उत्सव हो गौरा महेश्वरको विवाह हो त्यो विवाह जहाँ सन्जाको त विवाहलाई हुन्छ गौरालाई विवाह महोत्सव हो त्यो या विवाह भइसकेपछि खुसियाली मनाएको चिज हो तर तीज भनेको उन पाहुनाको लागि कठिन तपस्या हारेको तब त मैले भन्नु खोजेले खासमा कसो भने जसो बसन्तजी पौनाकी नियुति सङ्घर्ष गर्यो कठोर व्रत बसेर शिवलाई पायो मानौ त पाइसकेपछि जस्तो विवाह उत्सव भने त मैले भन्न यहाँ त पाइसकेपछि ठ्याक्क उत्सव भन्नुपर्ने हो अब यो गोराको फिक्स तसो नआयो कि गोरा कभए आगा पड्डे कभए पाछा पड्डे त आगा पड्डे यो फिक्स भदौ बिहा भया त होइन नि भदौ बरु उनले पायो लवा विवाह जब मनायो यो उत्सव मनाउने सिस्टम कहिले चलायो अब चल्यो तनु खोज आएर तनु त्यसलाई मिलनमा कहिले चलायो कलाइ चलायो र अब यो विवाह उत्सव हो यो उत्सव कभैले मान्न सकिन्छ उत्सव हो यो हामीले तयमा सम्झिनु पर्यो कि मानव वैशाखका महिना बिहा भयो अथवा जेठका महिना अषाढका महिनालाई बिहा भया हुन सकन्छ रे भदौमा आएर उत्सव मनायो तय किसिमको अब हामीले विभिन्न अर्थले बुझ्न सकियो तयलाई विभिन्न अर्थ या त त्यो पछि भएका कथा कहानीहरूका आधारमा मान्नलाई सकिया होलो पुर्खाहरूले विशेष यहाँ 3-4 वर्ष 100 वर्ष अगाडि मात्रै यहाँ चल्यो भन्नेलाई छन् कोही मान्छे या त त्यो जहाँ भृगुवंशीय नारीहरूले त्यो बाल तेजस्वी बालक पाएपछि उनीहरू प्रचार भयो उहाँलाई तिथि सुरु गरिदियो कि अनेक कुरा या त भदौमै हो त अब जहाँ पार्वतीले उ गरे या त भदौ तिथिको आधार हो या त्यही तिथिको आधारलाई हेरेर त्यो बनाया हो तपाईँको मैसित ठोस प्रमाण नभया हुनाले म यति यो विचारकी कुराले हो तुमले भन्नु खोज्या ठिकै हो तुम्हारा विचारकी कुरा राखिदिया बहुत खुसी लाग्यो बसन्तजी हम ढोका बिटका ठिक्क भनौँ यहाँ बीच भागमा पुग्यौँ देख्या स्याबिस्या गद्दे बेलालाई हुन्ना छे अब गोरा विशेषमा छौँ हम रे गोरा विशेष की के कोसेली जसो अहिले बहुतै संज्ञ हामीलाई सुन्नार्यान उनकी नियुति देख्या बसन्तजी आजका पाहुना छन् रे केन कोसे लिएर आयो उनले भन्नुभयो जो आशामा बसिरहेका छन् तनलाई त अब खुसी पाड्नु पर्यो तमले के लिएर आएछौ कोसेलका गाठा खोइदिए लौ म कोसी शब्द हजुर आपको आलु त होइन लौ पनि सुरु गर वारे के पल हानी पारे पोके गए वारे के पल हानी पारे पोके गए पारे के बड़या हनी वारे पोके गए पारे के बड़या हनी वारे पोके गए
पाया जसया दुयै भली भेट भइछ पाया जसया दुयै भली भेट भइछ दालेको गलियारी पाया त रोइछ दालेको गलियारी पाया त रोइछ कसरे बैना सङ्कट पर्यो कसी रे आँसुधार बैना कसी रे आँसुधार कसरे बैना सङ्कट पर्यो कसी रे आँसुधार बैना कसी रे आँसुधार सातै पुत कंसले मार्यो आठौँको यो बोझा भार होइन आठौँको यो बोझा भार सातै पुत कंसले हर्यो आठौँको यो बोझा भार होइन आठौँको यो बोझा भार पैँचो रे बैना मागन आया बैना के देली सारा बैना बैना के देली सारा पैँचो रे बैना मागन आया बैना के देली सारा बैना बैना के देली सारा अन्ना रे पैँचो थाना रे पैँचो दुध गुता पैँचो पैना दुध गुता पैँचोइन अन्ना रे पैँचो थाना रे पैँचो दुध गुता पैँचोइन पैना दुध गुता पैँचोइन। हजुर श्रोता सङ्गी आजकी ढोकाभिट संस्कृतिका जानकार भाषा कला साहित्यका सौकार पण्डित वसन्तराज जोशी प्रकाशसित हुन्नाछे। आजको कार्यक्रमलाई तमलाई मन पड्डारै हौ भन्ने विश्वास हामीले लिइराख्यौँ। यही बिचमा थोक्काइ बेर हम स्याबिस्या गद्दातिर लाग्यौँ तै पाछा उनसित बाँकी कुरडी कहानी गद्दाकी न्युति आजिलै उनी हुँ रेडियो छाडेबर काहीँ जन गया हाँ अला बुद्धि मोइत रोगै रोगको पोको होइगेला कहाँ झाइबर की गद्दु हो धै भणाइ धै कोर्रुई सम्मत निकाय घचघचना थ्यारे अस्याल की भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छे रे तबलाई आफ्नै मान्छे है समस्या की कुरड भणाल लौ हात तुखाए परभात झडा गद्दाई टट्टी घर गया झडा हनै नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड भइरहन्छे हड चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कड्यौना हातका बोकडा निकल्ड्यान मै गरौँ कसोरे झौका है दाज्यू तमलाई तत्तिक लेखा अध हडबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्युतिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अहिले सम्पर्क गरे
सामान चाहिने भया तमुन मध्ये कोही सङ्गीलाई सामान चाहिने भया किन्नकीलाई गया कालिका बर्तन भण्डारमा किन्नकीलाई गया पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको मान्छ हजारको यही दोकानले मन जित्राइछ मान्छ हजारको। हजुर हजुर निका निका भाँडाकुँडा पूजापाठका सामान रे हार्डवेयरका सामान चाहिरहन् भने पाटन बजारमा रहेको कालिका बर्तन भण्डारलाई एकै फिट्टे सम्झिहाल्या। थप जानकारीकी निम्ति कालिका बर्तन भण्डारका दोकानदारी चक्र विष्टजीलाई 98 48 49 34 35 का बाटाबठे जज्जालाई धदिउन सक्दियो हा। श्रोता सङ्गी हे थोक्काइ बेरेकी स्याबिस्या पाछा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भिटमा तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भिट। यो कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। बेलुका दिन बिरुडा पञ्चमी देखा बेलुको विशेष दिन हो गोराको बिरुडा पञ्चमीबाट गोरा सुरु होइजन्छे रे आज नोला कि गोरा पोल भित्र कि गोरा पोर्की अठेवाले हामीले अनौपचारिक रूपमा त लाग्दै भदौबठे देखा गोरा सम्बन्धी कि कसैले पस्किय भन्नुभएर भन्ना गोरा नचक उन्नासे भन्नुभएर हम सबै फुरिरहेथे ढोका भित्रका जतिलाई हम मौजौ भित्र थिए देखा जोडिएका सबै खुसी भइरहेथे भने आजबठे हम औपचारिक रूपमा गए क्याकि हुन त बेलुका दिनबठे खलो छोइबर औपचारिक रूपमा हामीले गोरा विशेषको कार्यक्रम बनाउनु पर्ने थियो तबलाई बिहिरे शुक्रबार ढोकाभिड नै हुनु देखा बेलुका दिन ढोकाभिड नहुने भया हुनाले हामीले आज खलो छोया। सुरुमा मैले खलो छोन्ज्या तमले जान ल्या कि औपचारिक रूपमा अब हामीले यही हप्ताभरि गोरा विशेष कि कोसेली पस्किने हो तमलाई जानकारी गराउन चाहनौ र आजले गोरा विशेषमा रहेबर संस्कृतिका जानकार भाषा कला साहित्यका सौकार पण्डित वसन्तराज जोशी प्रकाशित ढोकाभिट गद्दार्यौँ आ ब्यालो नगरीबाट उनसित कि कुराकानी अगाडि बढाउनतिर लाग्गौ। वसन्तजी गोरालाई भित्रिउनमा कन्या मान्छेको भूमिका झिक्कै हुन्छ देखा हाम्रा समाजमा गोरा भित्रिसके पछा बिहा गरेका महिला मान्छेले व्रत बसेर पूजा गद्दान भने कन्या कुमारीले व्रत नाइबस्छ गोरामा के रहेछ खास यहीको कारण? यहीको भन्नाले अब कन्या जहाँसम्म रजो दर्शन भया हुँदैन नारीहरूको रजो दर्शन नहुन्जेलसम्म पवित्र मानिन्छन् कन्या। उनलाई हर केही कामलाई लाउनु या उनबाट केही गर्नु गराउनु उनको पूजा गर्नु उनीहरू चरण पखालेर शिरमा हाल्नु आदि इत्यादि सबै कुरा कन्यालाई हामी पहिले दिनौँ प्राथमिकता दिनौँ। त हिसाबले कन्यामा कति कुपोषित कुराहरू छोइ नसकेको र शुद्ध भावनामैले भर परन्छ। भावनालाई वचनका भावना जसो वृद्धकालको भावना हुन्छ वृद्धकालको या घोनाकालको धेरै खाइगलेका मान्छेको भावना र एक कोमल मान्छेको भावनामै बहुत अन्तर हुन्छ। कति शुद्धता हुन्छ ऊ हम सम्झन मात्रै सक्दैनौँ हम आफूमा प्रयोग गर्न सक्दैन। तै किसिमको अवस्थाकालाई हुनु बालिका अनुसार त्यो रजो दर्शन नहुन्जेलसम्मका कन्याहरूलाई या अहिले त कन्या धेरै ठुल्ठुलालाई छन् तर तन कन्या धेरै शुद्ध मानिन्छन् र तनपट्टि दिएको केही चिज पनि पवित्र मानिने हुनाले भगवान दिव्याम गौरा महेश्वरलाई पनि उनीबाट भित्र्याउने चलन छ हो जसो लाग्छ। जसो भन्न त हामीले गोरालाई सुदूरपश्चिमको कुनको काजबारलाई भन्नुहुँदै क्या हजुर यो गोरा मनाउने चलन सुदूरपश्चिममा मात्रै हो अथवा काहीँ अन्थिलै छ भनेर भौती मान्छेका मनमा भइम पढ्दैछ के जानकारी छ कि तमसित सुदूरपश्चिममा बाहेक काहीँ अन्थिलै गोरा मनाउनान् कि? यो अब यो नानो पर्व होइन यो आदि पर्व हो बहुत सनातनी पर्व हो उत्तम मान्छेले उत्तम स्थानका मान्छेले मनाउने पर्व हो र हम मानसवासी जतिले छौँ
हाम्रो प्राचीन स्थान मध्य प्रदेश, राजस्थान, उत्तर प्रदेश, त्यसपछि गढ़वाल, कुमाऊं आदि जहाँ जहाँ हम बसेर आए, जहाँ जहाँ हाम्रा पुर्खाहरू रहे छुट्या वहाँ आजलाई मनाइना छ र हम बसेको ठाउँ, हम आएको ठाउँ, हाम्रा पुर्खाले खाइ खेलेको ठाउँ, हर कसै ठाउँमालाई उत्तम आर्य जाति जो हाम्रो यो मानसवासीको छ, यिन जहाँ जहाँलाई छन् वहाँ यो पर्वलाई मनाइन्छ र त्यो फरक शैली हुन्छ। मान्छे समय परिस्थिति फरक भइजान्छ, कसैमा फरक हुन जान्छ, त्यो हुने कुरा हो। समय बलवान हो हुन्छ, तर मनाइनान् अनेक किसिमले, अनेक रूप आए, अनेक किसिमले मनाइएका छन् र मनाइनान्। हिन्दू धर्म संस्कृतिलाई जतिले मान्नान् किन छापिएको देखिन्छ हरेक ठाउँमा। हिन्दू संस्कार जति मान्छेमा छ किन गोराको छाप छ तुम्हारा विचारमा? हजुर बसन्तजी, हजुर पहिलेका समयमा गोरा मनाउने चलन र अहिलेका समयमा गोरा मनाउने चलनमा के फरक छ कि उसुसै छ? हजुर फरक अब खासै नै, अब समयले यति फरक हुने ठिकैले भनिन्छ। केही विकृति अझा लागि मतलब एक औपचारिकताका लागि एक हुन्छ, जसो भावमा मान्छे बगन्थ्या, एकदम भावमा बगेर काम रहन्थ्या, त्यो भाव अलिक कम मिलन्छ। त्यो पन खोज्दै मुस्किल पर्दैछ होइन, त्यो पन छैन, प्राकृतिकपन पैदा भइरहेछ। जसमा कृत्रिम चिज भागहरू सिक्दिएको कमी भइरहेछ। अहिले डिजे सिजे इन्टरनेट आदि इत्यादि मोबाइलमा मुठीमा गयो, सब यो रेकर्डिङमा गयो र जो प्राकृतिक हिसाबले मनबाट उब्जने सिक्दिया चासो राखिदिएर भावनामा बग्दिया मान्छेको कमजोरी छ। त्यहाँ कन्थाली मतलब यो दुधाकोलाई पोतीमा बाध्य, तर पोतीमा बाध्दाले कोही ऊ हुँदैन हाम्रो, तैले काम दिँदैन, पोतीमा बाध्य छोटगरी ऊ काम गर्ने, यी किसिमका विकृति हुनु। यिन विकृतिलाई छाड्न सक्यो भने उसरी राम्रोलाई भइरहेछ। अन्त प्रचार भइरहेछ। हाम्रा घर घरै मात्रै सीमित थियो, हामी गाउँथे, हामी बजाउँथे, कोही सुन्दैन थियो। अहिले प्रचार भइरहेछ, यो पनि खुसीको पक्ष हो। यसलाई कसरी बुझ्न सकिन्छ आफ्नो आफ्नो बताइ हो। हजुर के अहिलेको समयमा जो यो प्रविधि भित्रियो यसको के फाइदालाई देखियो, के बेफाइदालाई छ? हजुर हजुर फाइदासितै हामीलाई घाटालाई जरुर भइरहेछ। फाइदाका सँग घाटालाई छ। हजुर हम ढोका बेटका लगभग छाड्डी 12 भन्नाले लगभग समयलाई आज के लेखा सकिया हो देखा। पल्ला खण्ड उठे प्रेमजी हातका ठस्के गद्दार्यान कि आप ढोका बेटको समय सकियो हो, जम्मा ढोका बेटकी मौजौ घर निस्जनु भन्नार्यान। अरे मैले तमलाई यही बिचमा के सोध्नु छुटाइहालै हुन सक्यो देखा। गोरा विशेषमा हामीले कुरोडी त गरे, यो कुरोले मलाई सोधिया भएले हुन्थ्यो, के सोध्नु छुटाइदियो भन्ने के तुम्हारा मनमा लागिरहेछ भने छाड्डी 12 तुम्हारा मनमा लागेकी कुरोडी राखिदियो। तम गोरा विशेषका सन्दर्भमा छाड्डी 12 के भन्न चाहन्छौ ढोकाबेट सुन्नारेका श्रोतासँग कि मलाई तैपछा हम बिदाबारी हुनतिर लाग्ला? ठिकै छ, कुरोडीको भन्न सकिने। हजुर जति लामो बनायो अब विश्लेषण जति अरू महान छन्, हाम्रा ग्रन्थ समान छन्, हमारी संस्कृति महान छ। यही जति वर्णन नगर्दै कोही सक्दैन। सरस्वती माता दिँदै यहीमा पुरो वर्णन गर्न सक्दैन भनेपछि हाम्रो नर हौ। यसलाई जति बढायो उति बढ्या हो। तर जो हो आफ्नो सत्य संस्कार जो छाड्दो हुँदैन, गलत चिजलाई अँगाल्दो हुँदैन, सकन्ज्यासम्म आफ्नो संस्कार संस्कृति रीतिरिवाजलाई बचाउनु नै एक उत्तम कर्म हो भन्ने जस्तो लाग्छ। र गोरा पर्वको यो 7 स्टार रेडियो मार्फत ढोका भेट कार्यक्रम सुनेर बसेका सबै श्रोता मित्र सबैलाई शुभकामना भनेर अहिलेलाई लौबी बसन्तजी ढोका भेटलाई समय उपलब्ध गराइदिया तै किनति तमलाई ढोका भेटकीतिर है झिक्कै धन्यवाद दिया। हजुर ल धन्यवाद, अवसर दिया, फुटा शब्दहरूलाई राख्ने मौका दिया हुनाले हजुर लगायत તમારો 7 स्टार परिवारका सबैलाई सम्झिएर अहिले बिदा हुनु। श्रोतासँगै आजकी ढोका भेट संस्कृतिका जानकार, भाषा कला साहित्यका सौकार पण्डित बसन्तराज जोशी प्रकाशसित गरे। गोरा विशेषमा रहेर उनसित भौतिक कुरोकानी गरे। आजको कार्यक्रम तमलाई कसो लाग्यो? जसो लाग्यो तसै प्रतिक्रिया लेखी पठाया भन्न चाहनौ। हामीलाई प्रतिक्रिया लेखी पठाउने ठेगाना हो कार्यक्रम ढोका भेट परिवर्तनको आवाज
सामुदायिक रेडियो 7 स्टार 99.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडपे बैतडी रे 98 69 83 13 13 का बाटाले तमले आइबर मजासित सल्लाह सुझाव दिन सक्यौ। ये कार्यक्रमलाई यहले निको बनाउनकी निम्ति हामीले के गद्दु पडलो, कसाबाट हिट्टु पडलो, के गरेबर हम अगाडि निक्किरिकनाइ बढ्ड सक्ला, तै बारेमा तमुनले हामीलाई भनिदियो भने तमारा सल्लाह सुझाव अनुसार हम अगाडि बढ्ने प्रयासले गर्ला भन्न चाहनौ। ढोका भेटको समयले सकियो हो, गोरा निक्किरिकनाइ मनाया भन्न चाहनौ। गोराको सबैलाई आजले शुभकामना छ। गोरा हाम्रो कुनको काजबार बहुतै ठुलो काजबार भया हुनाले यसलाई विशेष गरेर धुमधामसित मनाउने चलन छ हाम्रो सुदूरपश्चिममा। कोरोनाको असरलै छ देखा, कोरोना निक्किरिकनाइ सकिरु नाइ, कोरोना बड्डा झन्ना छ भन्ने किसिमको स्वास्थ्य विज्ञको एक किसिमको चेतावनीलै छ। तैलाले हामीले ख्याल गर्नु पर्नेछ। बर्ताइ भिडभाड नगरेलाई जो हाम्रो मौलिक चाल चलन हो, हाम्रो संस्कृति रीतिरिवाज धर्म संस्कृति परम्परालाई नछाडेर गोरालाई निक्किरिकनाइ सामाजिक दूरी कायम गरेर हुन्छ कि अथवा कोही किसिम नै हुने अब यो बारेमा मैले भन्न हाले देखा तमुनले निक्किरिकनाइ जानिसकिरहेछ। अहिलेको हाम्रो देशको परिस्थितिले निक्किरिकनाइ गोरालाई मनाया, गोराको शुभकामनालाई छ। इजासम्म ढोका भेट सुने साथ दिया तैकी निम्ति तम सबै संगीलाई ढोका भेटकी रहे झिक्कै धन्यवाद दिया रे। ढोका भेटलाई सम्झिदियो। कालिका बर्तन भण्डार पाटन बजारका दोकानदारी चक्र विष्ट, त्यसरी हेमशिखा आयुर्वेदिक औषधालय खोडपे बजारका वैद्य यज्ञराज पन्तजीलाई बहुत धन्यवाद दिया। मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे। आजका हमारा पाहुना संस्कृतिका जानकार, भाषा कला साहित्यका सौकार पण्डित वसन्तराज जोशी प्रकाशका डाकालाईले तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्डका सँगै प्रेम ओड जिल्लाले बहुत धन्यवाद दिएर जानजानी बार गायिका कमला धामीले गाएको बहुत मिठो यो गोरा विशेषको गीत तमारा माझमा छाडेबर आजकी लेखामणेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई नि जनौ त मणे निकेर खाया निकेर सिया निका सुइना होइजोन लौपै नमस्कार।